नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ मदन राई, उहाँ एकजना राजनैतिक विश्लेषक। आजको यो कार्यक्रममा हामी उहाँसँग दरबार सङ्घको उहाँको त्यो सामिप्यता विभिन्न सन्दर्भहरूका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। उहाँले विभिन्न अन्तर्वार्ताहरूमा भन्ने गर्नुभएको छ कि यो देशमा राजा राजसंस्था कामै छैन, किनकि मैले राजाहरूसँग नजिक रहेर सङ्गत गरेको छु, त्यसको पनि मेरो आफ्नै प्रकारको बुझाइ छ र अन्य विभिन्न मेरा बुझाइका कारणले पनि देशमा राजा राजसंस्था भन्ने काम छैन, उहाँले यस्तो भन्दै आइरहनु भएको छ। म उहाँलाई राजाहरूसँगका विभिन्न सन्दर्भहरूका विषयमा सोध्छु र किन देशमा राजसंस्था आवश्यक छैन भनेर तपाईँ भनिराख्नु भएको छ, ताकि अहिले पछिल्लो समयमा राजसंस्थाका पक्षमा सडकमा आवाजहरू उठ्न थालेका छन्, सामाजिक सञ्जालमा आवाजहरू उठ्न थालेका छन्, तर तपाईँको यो प्रकारको बुझाइ किन भनेर उहाँसँग म सोध्दैछु। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर नमस्कार, सबैलाई नमस्कार छ हजुर। फेरि पनि यहाँले विभिन्न अन्तर्वार्ताहरूमा भन्दै आइरहनु भएको छ कि यो राजसंस्था काम छैन भनेर, किन काम छैन भनेर चाहिँ म यो कार्यक्रमको मध्यतिर या अन्त्यतिर सोध्छु। यहाँले राजालाई त मैले रक्सी खुवाएको, भात खुवाएको, यहाँकै शब्दमा तिउन खुवाएको, यो गरेको त्यो गरेको भनेर भनिरहनु भएको हुन्छ, त्यो सन्दर्भ अलिकति जोडिदिनुहोस् न। म पञ्चायतकालमा जागिर खान पुगेको होइन, बाध्य भएको। त्यस बेला त राजनीतिको त्यति धेरै चासो थिएन, राजनीति बुझिएको पनि थिएन, बुझिए थियो अलिअलि, कम्युनिस्ट पनि थियो। 1920 सालमा माओवादीको माओको रातो किताब बोकेर हिँडिन्थ्यो, तर पछि विद्यार्थीको अकालमा हो, पछि अब के अरे अब पढाइ सकिएपछि जागिर खानु पऱ्यो। जागिर खाँदा त राजाको शासन हो, 1928 सालमा सुरु गरेको, त्यस बेला राजाको एकदमै धेरै, अब वीरेन्द्रको ऊ पनि भएको, राजकाज पनि सुरु भएको, महेन्द्रको पालामा विद्यार्थी थिएँ। त्यसरी सुरु हुँदाखेरि म अचानक सामान्य अब पञ्चायत कालको चाहिँ कर्मचारी मान्छे त हो नि, होइन अफिसर थिएँ, कृषि अफिसर। अचानक मेरो स्वरूप चाहिँ अचानक होइन, अब लोकसेवाले मलाई मुस्ताङ पठायो। मुस्ताङ चाहिँ यस्तो खालको अलिकति राजनीतिक रूपमा पनि संवेदनशील ठाउँ, अनि म अलिक चल्ता पुर्जा मान्छे, त्यो खम्पा अपरेसन बेलामा त्यहाँ पुग्यो। अनि मेन त मेरो काम चाहिँ त्यहाँको कृषिको विकास गर्नु थियो। मार्फामा त्यहाँ कृषि फार्म भन्ने थियो, बागवानी फार्म, विशेष त खेती चाहिँ स्याउ खेती, फलफुल खेती र तरकारी खेतीको विकास थियो। म त्यहाँ हाकिम भएर गएँ। त्यसपछि चाहिँ त्यहाँ एउटा चाहिँ त्यो भयो मुस्ताङको, र त्यसमा त्यहाँ चाहिँ पासाङ शेर्पा हुनुहुन्थ्यो एकजना हाम्रो वरिष्ठ, प्रथम श्रेणीकै राजाकै हुकुमबाट भएको, खास पढेको मान्छे होइन, राजाले हुकुम गरेर चाहिँ प्रथम श्रेणी राखेको एकजना हुनुहुन्थ्यो, र उहाँको चाहिँ दरबारसँग अलिकति नजिक, राजाले पासाङ भनेर चिन्ने उहाँको कारण चाहिँ, र त्यो त कारण सबै छ, तर मेन आकर्षण राजासँग हामी सम्पर्कमा आउने र हामी नजिक भएर हामीले राजा र राजपरिवार चिन्ने र नेपालको शासन व्यवस्थालाई चिन्ने छ्याङ्ग मौका त्यहाँ पायो कि। राजाको कारणले राजपरिवार चिन्यो, राजपरिवारको कारणले राजपरिवारको सेवा गर्ने सेना चिन्यो। अब अनि यो सबै कारणले चाहिँ नेपालको हाम्रो निजामती कर्मचारी तन्त्र पनि चिनियो, मन्त्रीहरू चिनियो। अब त्यहाँ त त्यस बेलाको मन्त्रीहरू त राजपरिवारभन्दा धेरै तल हुन्थ्यो नि त, मन्त्रीहरूलाई गर्न नै हुँदैन थियो राजपरिवारकै हेर्ने। अब उहाँहरू पनि मान्छे, खानपिन अब हामी संसारकै असल स्याउ फलाउने, म आफू हाकिम होइन, पासाङ शेर्पा सरले रक्सी यति मिठो बनाउनुहुन्थ्यो त्यो स्याउको र फलफुलको कि त्यो संसारै प्रसिद्ध भयो, नेपाल प्रसिद्ध भयो मार्फल ब्रान्डी भनेर। अनि त्यो खानेकुरा चाहिँ अब सबै मान्छेलाई, फेरि विलासी समाज होइन, अब राजपरिवार त विलासी नै हुन्छ, अब त्यो खान पाएपछि त कुरै आएन होइन। त्यो अर्को चाहिँ के भन्छ, त्यो खम्पा अपरेसन भएर सेन्सिटिभ भएको थियो कि,
त्यसपछि त्यसमा त जनतालाई विकास दिनु पर्यो र त्यहाँ कतै अप्ठ्यारो नहोस् जनतालाई दुःख नहोस् भनेर हामीले चाहिँ त्यो विकासको केन्द्र थियो मार्फा म चाहिँ त्यसको केन्द्रबिन्दु भएँ पासाङजी कम्पनी त्यसले गर्दा हुँदै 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 त्यहाँ दरबारसँग सम्बन्धहरू अब हेलिकप्टर दिनेपछि आउने अब त्यो त थुप्रो सेन्सिटिभ भयो नि त विकासको नाममा राजनीति के अरे त्यहाँ सुरक्षाको नाममा अब फेरि त्यहाँ जताततै आर्मी नै भयो त्यहाँ त निकै साह्रो हाई अल्टिट्युड ट्रेनिङ सेन्टर बनायो त्यो विभिन्न बाहनामा अनि त्यहाँ जमसम्म भयो तल भयो विकास अब फेरि त्यो हुने ठाउँ पनि भयो विकास भन्ने बित्तिकै मदन राई पासाङ शेर्पा नै भन्ने भयो कि सेनाको काम त सीमित हुन्छ अनि अब व्यक्तिगत गतिविधिमा अब त्यहाँ सिकार खेल्ने त्यो पारिवारिक भिजिट राजकीय के अरे त्यहाँ त्यहाँको भ्रमणहरू सकेपछि ल रिल्याक्स गर्ने है भनेर चाहिँ दुई चार दिन सिकार खेल्नु गयो के गर्यो कोही भ्रमणमा गयो निजी भ्रमणहरू पनि त्यो सबै त्यो चाहिँ केन्द्रबिन्दु म पासाङजी र म भनौँ न अब म चाहिँ पासाङजी चिनिएको नाताले म चाहिँ सबभन्दा एक्टिभ भएको युवा अब 24-25-26-27 वर्षको म त ह्यान्डसम पनि तगडा पनि होइन युवा फेरि हाकिम पनि सरकारको चाहिँ अब म ऊ हो मलाई 8 वर्षमा 4 वर्ष तकमा दिएर आजले कसैले पाएको छैन आजसम्म 8 वर्षमा तकमा गोर्खा दक्षिण बाहु सेवा पदकदेखि नगद पुरस्कारदेखि सबै होइन कहाँ दिन्छ त्यो वर्षैपछि भ्रमणमा आउने बित्तिकै दिइहाल्नु तपाईँको त्यो भ्रमण जस्तो राजाको राजदरबारका परिवारका राजपरिवारका सदस्यहरूको त्यो मुस्ताङ भ्रमणका क्रममा चाहिँ तपाईँको उहाँहरूसँगको सामिप्यता किनभने मुक्तिनाथ हेर्न आउने भइगयो शिकार गर्ने आउने भइगयो मुस्ताङ मार्फाको स्याउ खान आउने हेर्यो हेलिकप्टर त्यहाँ सबै कारणले फेरि त्यो त पर्यटकीय क्षेत्र भयो अब सम्पूर्ण नेपालभरिको सबै एम्बासेडर हाम्रै फार्ममा आउने अनि गर्ने कसले त जान्ने अब पासाङ बुढो उहाँलाई त्यति ठिक ठिकै थियो अब उहाँले मात्रै नसक्ने म त जताततै चल्दा पुर्दा म त त्यहाँ किसानहरूसँग घर घर चिन्ने नि त त्यसले गर्दाखेरि कसले गर्न सक्छ त्यो ल त्यहाँ त के अरे सबै राजदूतहरू मार्फत मुक्तिनाथ घुम्न जाने अरे भनेपछि के गर्ने कसले गर्न सक्छ सिडिओ हुन्थ्यो ल ल राई सबलाई भनौँ भनेपछि गर्नु पऱ्यो नि कहिले 36-35 त्यो विभिन्न दूतावास र चाहिँ कन्सुलरको अफिसरको एम्बासडर नै 20-25 त्यहाँ आउँथ्यो कि त्यो त वर्षैपछि हुने त्यसले गर्दाखेरि यति धेरै एक्सपोजर भइयो कि दरबारको सबै मान्छे कहिले सदस्य आउने कोही को आउने को आउने परिवार आउने कोही जर्नल आउने कोही के आउने यसरी गर्दै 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 गर्दाखेरि यति धेरै चिनियो भित्रको दरबार अनि बाहिरको निजामती आफै पनि हो सचिव मन्त्री कस्ता हुन्छन् दरबारको चाहिँ परिवारको सदस्यहरू नातेदारहरू कस्ता हुन्छन् मामा भान्जा होइन भती के अरे भान के अरे उतापट्टि के भन्छ भेनाजुहरू कस्तो हुन्छ यी सबै कुरा रक्सी खुवाउनु खाने हो अब त्यहाँ बस्दैखेरि खाने रक्सी खाएपछि के हो ओकल्ने के अनि हेर्दाखेरि बाफ्रे बाफ्रे अनि मलाई के लाग्यो भने राजा वीरेन्द्र यति धेरै असल मान्छे सायद पृथ्वीकै असल मान्छे मध्येमा योग्य पनि हो असाध्यै सरल पनि हो र असाध्य नम्र पनि हो त्यस्तो मान्छे है राजा तर उनले चलाएको सिस्टम चाकडी सक भनेर जम्मै त्यो बाँसो बाँदरहरू छ नि पछाडिबाट यस्तो भन्ने त्यो राजाले के गर्ने 8 घन्टा समय छ उनी 18 घन्टा त लगातार त्यो काममा गर्ने हामीसँगै गर्दाखेरि उनी 18 घन्टा भने त म त 24 घन्टा गर्नु पर्यो नि त जस्तो के गर्ने गर्न चाहिँ त्यहाँ थुप्रो छ नि भेटघाट गर्ने बिहान 5 बजे हिँड्यो त्यसपछि बेलुका 10-11-12 बजेसम्म होइन के भेट कार्यक्रम यता गऱ्यो उता गऱ्यो गर्दाखेरि त 18 घन्टा गइगयो उसलाई सुताएर आफू सुत्नु जाँदा म त 21-22 घन्टा कहिले कहिले 24 घन्टा आँखा यसो नगरी नै उठ्नुपर्ने धेरै पटक होइन अनि खुवायो अब कहीँ गाउँमा जाँदाखेरि खाँदाखेरि म कहिलेकाहीँ हेर्थेँ कि अब जङ्गलमा बाँस छ अनि खाल्डो खनेर के हग्दो रहेछ हेरेँ म पनि मेरो पनि गु हेरेँ अरे खाएको त्यही छ हगेको पनि त्यही छ अनि म बेलायतमा मास्टर्स डिग्री लिएको मान्छे चाहिँ म रङ्क उनी चाहिँ आइए मात्रै पढेको त्यही बेलायतबाट उनी चाहिँ होइन राजा रङ्क यस्तो यस्तो अनि म त फेरि युरोप अमेरिका पढेको मान्छे होइन भारत पढेको मान्छे सबै डेमोक्रेटिक देशमा
अनि यसो हेरे के होला यो भन्दाखेरि त्यो चाकडी भन्ने राजाले सबैले भेट्न चाहन्छ जनतालाई भेट दिए पो सुरक्षा घेरा भनेर चाहिँ ए यहाँ चाहिँ चाकरीदार चाकरीदारको त्यसपछि यहाँ आयो यहाँ राजा परिवार नातेदार भाइभारदार चाकरीदार त्यो पछि जनता कति हो कति हो राजा यहाँ बसेर चाहिँ यहाँ जनता छ के भेट भेट्न चाहिँ चाहने चाहना चाहिँ होइन किन्न चाहने नि त्यहाँ कति ठाउँमा त्यो सवारी चलाउँथ्यो त्यस बेला भेट्नु जाने विभिन्न विकास आयोजना हेर्नु त इन्ट्रेस्ट थियो नि त रात दिन प्रत्येक वर्ष क्षेत्र क्षेत्र मिलाएर गइरहने हेर्ने आफैले हेर्ने के भएको छ भनेर हेर्ने के त्यहाँ मलाई धेरै उहाँले श्रद्धा गरेर आठ चर्तकमा दिएको पनि त्यही हो हामीले त काम गरेर देखाउने हो स्याउ फलाएर देखाउनेको स्याप गफ गइरहनु हुन्थ्यो उहाँहरू मस्ताङ चाहिँ किन नजाने जस्तो कहिले वर्षमै कतिपल्ट जाने कि या कस्तो हुन्थ्यो जस्तो दुई वर्ष तिन वर्षमा भ्रमण हुन्थ्यो के अब मिलाएर अनि भ्रमणमा त चार वर्षमा त हुन्थ्यो हुन्थ्यो त्यो वर्षमा मार्फा नगएकन के छोड्थ्यो तपाईँ कति वर्ष रहनुभयो चौध वर्ष बाह्र वर्ष जति बाह्र वर्ष रहँदा उहाँसँग जस्तो वीरेन्द्र राजा वीरेन्द्रसँगको भेट कति पटक जति भयो होला त तपाईँको त्यो त बिसौँ पचासौँ पटक बिसौँ पचासौँ पटक किनभने तपाईँको अब पुरा शिविर नै मैले चलाएको छु भने त के गर्नुहुन्छ दस दिनको पाँच दिनको तिन दिन चार दिनको शिविर त अब जम्मै मेरै हातमा छ लुगा बनाउने खाना ल्याउने सारा कुरा अनि त्यो भ्रमणको आयोजना गर्ने मै हाक्यौँ त साहबले जर्नीसाल के भन्छ राई सर अञ्चलाधीशले र है राई सर तपाईँकै जिम्मा छ जे छ महाराजिराजको अब उहाँलाई खुसी बनाउनु पर्छ भन्थे उहाँ त कोही मेरै आश गरेपछि त कति धेरै होला होइन जिम्मेवारी अनि त्यसरी गर्दा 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 यसरी बानी बेहोरा देखेर यस्तै म गर्दाखेरि वीरेन्द्र त्यहाँ ज्ञानेन्द्र त्यहाँ धीरेन्द्र अथवा वीरेन्द्र ज्ञानेन्द्र धीरेन्द्र यसरी बस्दा धीरेन्द्र रक्सी खाएर तुरुन्तै टिल्ल ज्ञानेन्द्र यसरी बस्यो अनि वीरेन्द्र चाहिँ त्यहाँ हामी यसरी अनि त्यो ल रमाइलो गरौँ न नाचगान गऱ्यौँ भने नाचगान गऱ्यो अब ओइ म त तिमीलाई गीत गाउन आउँदैन भन्छ सरकार नाच्नु आउँदैन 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 थियो अलिअलि मात्रै आउँथ्यो त्यस कारण मैले पछि सिकेँ यसरी अरू को को छ जान्ने भने यसै हाहो गर्दा ताली बजाउँदाखेरि राजा खुब रमाएर गर्थ्यो ज्ञानेन्द्र त हाँस्नु पनि हो हेर्दा पनि नहेर्न कल अस् कालो कस्तो कस्तो चस्मा नदेखिने कि हो है कयौँपल्ट बोल्दाखेरि के भनेर बोल्ने वीरेन्द्रले सरकार यस्तो भएको छ ए अँ यसो गरौँ त के छ के भन्छौ तिमीहरूले भन्ने त्यसरी राम्रो घन्टौँ कुरा गर्ने त्यसपछि उ के तरे गाँठे यस्तो मान्छे दौतेरी छ के हेपाई खाइयो भनेर जस्तो लाग्थ्यो त्यो रिसाले होइन मैले चाहिँ युरोप अमेरिकाको र अनि म त फेरि राजनीति शास्त्रको विद्यार्थी पनि म त मास्टर्स डिग्री रहेको छु नि पोलिटिकल साइन्समा सबै इतिहास हेर्दाखेरि राजाहरू चाहिँ 5000 वर्ष अगाडि 10000 रहेछन् पृथ्वीमा नेपालमै झन्झनै 200-400 रहेछन् राजा 100-200 जस्तो राजा रहेछन् यहाँ त्यो राजाहरूले चाहिँ के भन्छ सामन्त प्रयोग गरे जस्तो पञ्चायतले मण्डलले प्रयोग गरेर जनतालाई कब्जामा राख्दो रहेछ के अनि त्यो जनता कब्जामा परेपछि रिस उठेर उनीहरूले विद्रोह गरे म त्यो भेटका सन्दर्भमा केन्द्रित हुन चाहिरहेको थिएँ भनेपछि त्यसरी भेट हुँदा वीरेन्द्र शाहका प्रति तपाईँको त्यति बेलाको हुन्छ नि अति धेरै गहिरो चासो राख्ने वीरेन्द्र शाह त्यस्तो तपाईँको शब्दमा धीरेन्द्र रक्सी भइसकेपछि अनि फेरि व्यङ्ग हानिराख्ने के गीत गाएछ ए अब त्यो कस्तो सन्दर्भै नहुने धै त काले रेलको धुवाले मै त काले हे हे गर्ने अब त्यो बौला भन्ने कि के भन्ने अब के गर्ने राजपरिवार भनेर गर्नु के होइन त हामी त अब चाकडी हो जागिर खान पाएको छ मस्ती मार्नु पाएको छ सबैले भयो होइन सबैले राजाको नजिक राजाको नजिकै राइस भन्थ्यो मैले भने राजाको कति नजिक भन्ने कुरा तिमीहरूले बुझ्छौ यहाँसम्म पल्टेर गइसकेको छ है यस्तो पनि राजा हुन्छ र मान्छे राम्रो भएर के गर्ने सिस्टम राम्रो छैन त्यति बेला त ठिक लाग्थ्यो होला नि यहाँलाई होइन होइन पटक्कै ठिक लाग्दैन थियो
किनभने मदन राईको त राजासँग राजपरिवारका अफिसर मात्रै हो तर मन्त्रीहरू थुरुरु हुन्थे थर्ड क्लास अफिसर मात्रै हो कोही पनि नेपालमा मार्फको रहेछ भनेपछि त म यति पपुलर भएँ त्यसको बेनिफिट पनि भयो जस्तो अहिले बाबुराम भट्टराईसँग बाबुरामको कारणले पनि मलाई बेनिफिट भयो राजाको कारणले पनि बेनिफिट भयो तर के गर्नु त्यो बेनिफिटले मलाई बेनिफिट भएर मैले त बेनिफिट चाहेको होइन नि मैले त जनता संसारको लागि तर त्यसले अनुभव थियो नि त म अमेरिका र बेलायत नपढेको भए त के मतलब हो र होइन होइन जापान नगएको भए भारत नपढेको भए तर यी देशहरूमा जब अथवा युरोप नगरेको भए जब यी देशमा गएर हेरेर यो इतिहास पढेकै राजाहरूको तब मलाई थाहा भयो कि राजतन्त्र भनेको चाहिँ जनता दबाएर माथि बसेर तल गर्ने हलिगोठा राजाहरूको स्वभावको विषयमा कुरा गरौँ अनि राज संस्था तपाईँलाई जो ठिकै लागेको छैन राजा कामै छैन भन्नुहुन्छ त्यो किन भनेर म सोध्छु यहाँलाई तपाईँ त्यसमा अलिक केन्द्रित हुन चाहिरहनु भएको छ म चाहिँ उहाँहरूको स्वभावको विषयमा तपाईँ त्यो मुस्ताङमा रहँदाका त्यो सन्दर्भहरूमा अलिकति केन्द्रित हुन चाहिरहेको छु उहाँहरूको स्वभाव जस्तो त्यहाँ जो बस्दा होइन तपाईँहरू जहाँ हिटुल जे गर्नुहुन्थ्यो जहाँ जहाँ तपाईँले घुमाइदिनुहुन्थ्यो त्यति बेलाका त केही सन्दर्भहरू यसो जोडिदिनु न अनि थुप्रै छ राजा तर के छ भने जति जहाँ जहाँ छ वीरेन्द्र चाहिँ साँच्चिकै असल मान्छे हो कि अति धेरै चासो राख्ने के भयो कस्तो भयो के भयो भनेर चाहिँ एकदमै के नम्र भएर चासो राख्ने त्यो ठुलो कुरो हो अनि गहिरो तरिकाले सोध्ने धेरै धेरै छलफलहरू त कुन चाहिँ सन्दर्भ लिने होइन अब त्यो त मैले भने तर उनले चाहिँ गहिरो चासो राखेर लिने मलाई त फेरि कस्तो भने त्यहाँ माथि मात्रै होइन तल शिविरमा चाहिँ बोलाइरहन्थ्यो कि विभिन्न छलफलको लागि पोखरामा हामीलाई मुस्ताङबाट हेलिकप्टर लिन पठाउनु जहिले पनि राई सर म सुतिरहेको बेलामा म आर्मीहरू आउने कि भोलि हेलिकप्टर आउँदैछ अरे हजुर यति बेला तयार हुनु अरे भन्छ कि ल तयार भयो आयो जति बेला पनि अनि के को लागि पनि राजालाई सल्लाह दिनुपर्ने अब त्यहाँको पुरा कार्यक्रममा के छ त्यहाँले आफ्नो क्षेत्रको के गर्ने प्रेजेन्टेसन गर्नुपर्ने त्यसमा सबै देशको मान्छे मन्त्रीदेखि त त्यहीँ हुन्छ अनि भेटघाट हुने सचिवहरू त नजाने कुरै आएनौँ फेरि रक्सी चाहिँ हाम्रै सप्लाई हुन्छ स्याउ हाम्रै सप्लाई हुन्छ रक्सी चाहिँ कति खानुहुन्थ्यो उहाँहरू राजाले थोरै खान्थ्यो अलिअलि अलिअलि मात्रै खान्थ्यो धेरै खाने चाहिँ धीरेन्द्र शाह धीरेन्द्र त सधैँ माथि राख्ने हुन् अनि ज्ञानेन्द्र शाह एकदम कम खाने उनी पनि सचेत छन् तर हाँस्दै नहाँस्ने बोल्दै नबोल्ने अनि सिधा पनि नहेर्ने सुगेर बस्ने अनि त्यो त घोप्टेहरू कहाँ काम लाग्छ र एकदमै भलामी व्यक्ति भनेर भन्छन् नि ज्ञानेन्द्र शाहलाई जस्तो अहिले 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 मान्छेले भन्छ नि भलादमी होइन कुरोढी भन्छ नि कुरोढी भन्ने थाहा छ भित्र कुरा निकाल लुकाएर राख्ने भन्छ कुरोढी भन्छ कि त्यस्तो मलाई जाँचो लाग्छ अहिले पनि तपाईँ भद्र यति बेला जस्तो अहिले अहिलेका नेताहरूसँग तुलना गर्दाखेरि गर्नुभयो उनीसँग सँगै काम गर्नुभयो भने मलाई जाँचो लाग्छ अहिले पनि सँगै काम गर्ने कुनै पनि मन्त्रीहरूले राम्रो भन्दैन किन मलाई फटाफट छोडेर हिँड्यो न त भने त लागिहाल्थ्यो नि त जम्मै त पञ्चायतवादी त थियो नि त्यस कारणले उनलाई छोड्नेहरू थुप्रो छन् खालि एउटा राज संस्था भयो भने हुन्छ धेरै चाहिँ उपाल्नु पर्दैन भन्ने मात्रै त्यो गलत हो तपाईँले आफूले के पकाएर मैले त पटक खुवाएको भनेर भन्नुहुन्थ्यो सबै भात त्यो पकाएरै त खुवाएको नि त आफूले पकाएर खुवाउनु हामी पासाङजीर मै हो भात पकाउनु अरूलाई अब के खान्छन् गर्ने कुरा आएन वीरेन्द्र शाह चाहिँ रोइदिएको भएदेखि तपाईँले त अघि एउटा शब्द प्रयोग गर्नुभयो यो पृथ्वीकै राम्रो मान्छे संवैधानिक राजतन्त्र रहन सक्थ्यो संवैधानिक राजतन्त्र रहन सक्थ्यो किनभने वीरेन्द्र त संवैधानिक हुन चाहेकै हो नि त 36 सालमा पनि अब त्यो के अरे सूर्यबहादुरले चुनाव जिताइदियो अनि वन फाँडेर चुनाव जिताइदियो 46 सालमा पनि संवैधानिक भएकै उसैले दिएको हो हुन चाहेकै हो कन्सल्ट गर्ने खोजेको थियो तर अब त्यो त्यहाँको चाहिँ थियो छ नि सेना र सेनाको भन पनि सबै होइन कि त्यहाँको चाहिँ मुख्य उसको सल्लाहकारहरूले चाहिँ त्यो हार्डलाइनर बनाएर
राखेर अब उनलाई नै समाप्त गरिदियो गर्ने के अहिले फेरि देशमा राजसंस्थाको त्यो आवाज उठिरहेको छ तपाईँ त राजसंस्थाको कट्टर विरोधी होइन तपाईँ त्यति धेरै त्यो कट्टर विरोधी चाहिँ कसरी बन्नुभयो ताकि राज परिवारका सदस्य राजाहरूसँग नजिक रहेर काम गरेको व्यक्ति कसरी त्यति कट्टर विरोधी बन्नुभयो होइन म चाहिँ भावनात्मक रूपमा पनि कोहीसँग नजिक हुन सकिन्छ नि त होइन अहिले विज्ञानमा पनि तत्त्वज्ञान अहिले करिब करिब म को एउटा राम्रो अवस्थामा पुगेको छु कि तत्त्वज्ञानमा पनि तत्त्व र तरङ्ग म्याटर र वेभ अथवा म यो क्लासिकल थ्योरी र क्वान्टम थ्योरीमा अलिकति विश्वास गर्छु मेरो शरीर र मनको बारेमा बुझेको छु त्यस कारणले र म चाहिँ मान्छे होमोसेपियन्स कहाँनिर सुरु भएको छ र कसरी राजाहरू भए अनि कसरी चाहिँ यहाँ रङ्कहरू भए अनि कसरी हाम्रो यो आँखा सानो आँखा ठुलो हुने कालो गोरो कसरी भएको छन् भाषा धेरै भने सबै कुराको ज्ञान भइसकेपछि मलाई लाग्यो मान्छे जस्तो हामी चाहिँ सबैको एउटै सन्तान हामी एउटैको सबै सन्तान हुन् त्यस कारणले राजा रङ्क भन्ने ठुलो सानो भन्ने यो कुरा चाहिँ सबैभन्दा ठुलो अपराधिक सोच हो त्यो चाहिँ हिजो यो राजाहरू बनाएको चाहिँ खेती युग सुरु भयो भनेको त्यो कहिलेबाट आयो तपाईँमा भनेर सोधेको हो त्यो मैले मैले त्यति बेलैदेखि त्योबाट बुझेपछि किन मुस्ताङमा रहँदादेखि नै तपाईँ मलाई त राजसंस्था विरोधी हुनुहुन्थ्यो तपाईँ संस्था त बेकार हो बेकार भन्ने त्यति बेला लाग्छ पञ्चायतकाल भनेको बेकार हो लाग्छ अहिले यो पछिल्लो समयमा फेरि देशमा राजसंस्थाको आवाज उठ्न थालेको छ नि होइन तपाईँ त गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता पक्षधर नै हो तर जुन आवाज यति बेला उठिरहेछ नि त्यो चाहिँ किन उठिरह होला त यो गणतन्त्र राम्रो भइदिएको भए सङ्घीयता राम्रो भइदिएको भए त उठ्दैन थियो होला नि फेरि दुईवटा छ एउटा कुज्ञानीहरू छन् राजा हिजोको राजाको तर्खानीहरू बाँकी नै छन् नि त त्यो कुज्ञान भन्छ कि अज्ञान पनि होइन अर्को चाहिँ अज्ञानीहरू छन् जनताहरू राजाले गरेको धर्म धर्मले गरेको चाहिँ यो हो भनेर चाहिँ राजा र धर्म जोडेर गर्नेछन् त्यस कारणले अज्ञानी र कुज्ञानीको सङ्ख्या धेरै छ त्यसमा अपराधी जस्तो केपी ओली जस्तो पनि छ जसले यसलाई बिगार्ने अनि फाइदा लिने प्रचण्ड जस्तो त्यसले गर्दाखेरि मान्छेमा भ्रम पार्ने भएर यो राजै पो ठिक थियो कि भनेर सोच्नेहरू तर राजै आओस् भन्ने पक्षमै छैन र तपाईँ हेर्दै जानु होला त्यो त्यो त्यसो भए त्यो अज्ञानीहरूले भनेको कुरा हो राजसंस्था जिन्दाबाद राजा आऊ देश बचाऊ भनेर उज्ञानी भनेको हिजोको राजाको तर खाने के तर ती सामान्य मान्छेहरू राजाको के तर खान पाए होला नि र होइन सामान्य मान्छेहरू तपाईँ तपाईँ यसो हेर्नुहोस् सडकमा यति बेला थोरै मात्रै अज्ञानी छन् धेरै कुज्ञानीले उक्साएको के राजै ठिक छ नि राजै ठिक छ भनेर चाहिँ एउटा म भने एउटा टोलमा भनेपछि राजाले के राम्रो गराएको थियो के राम्रो त्यो राम्रो त्यो राम्रो त्यो राम्रो भनेपछि त अरूले सुन्छ नि त हुन त हो यो फटाभन्दा त राजै ठिक छ कि भनेर एउटा कुज्ञानीले हल्ला गर्दाखेरि सयजना अज्ञानीहरू उफ्रिने हो कि त्यस्तो छ तर उहाँहरूको अज्ञानता र कुज्ञानताले त उनलाई नै राम्रो गर्दैन किनभने त्यहाँ त चाकडी तन्त्र बस्छ अर्को कुरो राजतन्त्र आउनु नहुने कारण सबै नेपाली जनताले बुझ्नुपर्ने कारण चाहिँ के छ भने राजालाई तिन पटक राजाले लोकतन्त्र खोसिसके होइन त्रिभुवनले खोसे 9 साल 10 सालमा होइन महेन्द्रले 17 सालमा खोसे अनि ज्ञानेन्द्रले 59 सालमा खोसे कहीँ पनि अन्त खोसिया छैन त राजतन्त्र त राजतन्त्रले लोकतन्त्र खोसेको उदाहरणै छैन धेरै कम छ बरुमा लोकतन्त्र दिएको उदाहरण छ त्यस कारणले गर्दाखेरि नेपालमा अब लोक संवैधानिक राजतन्त्र काम लाग्छ भन्नु रविन्द्र मिश्रको चाहिँ त्यो जतिको मूर्ख महामूर्ख त्यो चाहिँ शब्दजाली सोच हो अब पटक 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 मान्छेलाई यहाँ चाहिँ यो सोझा मान्छेहरूलाई चाहिँ ऊ गर्छ र विज्ञानको विकास हुँदैन राजाको पालामा धर्मको मात्रै विकास हुन्छ जबसम्म धर्मको विकास हुन्छ विज्ञान विकासै हुँदैन अनि विज्ञान विकास नभइकन त प्रविधिको विकास हुँदैन अनि त्यसपछि समृद्धि त आउँदै आउँदैन यो गणतन्त्रमा यी नेताहरूले जसको हातमा डाडु पनि छ उनीहरूले विदेशीहरूलाई चाहिँ धेरै यो भूमिमा खेल्ने अवसर दिए त्यो भएर पनि देशमा राजसंस्था यदि राजसंस्था हुन्थ्यो भनेदेखि त विदेशीहरूको यो खालको एउटा मैदान खेल मैदान बन्दैन थियो भनेर भन्छन् नि होइन यसो छ नि त्यही त कुज्ञानीहरू भयो अब जस्तो प्रचण्ड जस्तो चण्डाल र स्वार्थीले आफूलाई
फाइदा भयो इन्डियाले चाहिँ प्रधानमन्त्री बनाउन सहयोग गरे भने त उसलाई ढोगिहाल्छ नि देश चाहिँ बेच्न पाएको छैन बेच्न दिँदैनौँ होला हामीले हामी पनि बन्दुक उठाउँछौँ अब कोही मान्छेले उसलाई फेरि त इन्डियाले दिएन भने चिनलाई गएर भनिहाल्छ नि त्यो चाहिँ चण्डाल होइन र चाहिँ अपराधीहरूले सोच्ने हो जस्तो केपी ओलीले केपी ओलीलाई इन्डियाले बनाए त हो नि होइन र त्यो त सबैलाई कथा त्यसै खराब पात्रहरू भए त्यो कारणले चाहिँ यो व्यवस्था अलिकति बदनाम हुँदै गयो किनभने अहिले त्यो पार्टीहरूले त्यो गुन्डाहरू मार्फत जसरी राजाहरूको पालामा सामन्तहरूको मार्फत जनतालाई कब्जामा राखेको थियो त्यसरी नै अहिले काङ्ग्रेस र कम्युनिस्टहरूले चाहिँ उनीहरूको गुन्डाहरू मार्फत जनतालाई कब्जामा राखेको छ कि त्यही स्वतन्त्रता चाहेको हो यो के अरे गएको इलेक्सनमा अब आउने इलेक्सनमा पनि सबैलाई त्यहाँबाट मुक्त हुनुहोस् भनेको जबसम्म काङ्ग्रेस र कम्युनिस्टको गुन्डाहरूको मातहतमा रहनुहुन्छ त्यही शेरबहादुर हो त्यही प्रचण्ड हो त्यही केपी ओली हो जसले चाहिँ देश नबेचे पनि देशलाई कङ्गाल बनाएर छोड्छ यिनलाई चाहिँ बिदा दिनुपर्छ जसले पनि जल जहाँबाट उठ्छ त्यहाँबाट बिदा दिनुपर्छ भन्ने पक्षमा म आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद धेरै धन्यवाद हजुर हस् नमस्कार आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ राजनैतिक विश्लेषक मदन राईसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार